जब चाइनामा कम्युनिस्ट व्यवस्था दरिलो बन्दै गयो त्यस पछाडि उसले नेपालसँग राम्रो सम्बन्ध बनाउने सोच बनायो र त्यही बेलामा जब उसले खम्पाहरूलाई सहयोग गर्ने र त्यहाँका विद्रोहीहरूलाई सहयोग गर्ने टिबेटका विद्रोहीहरूलाई सहयोग गर्नको लागि जुन परिकल्पना गर्यो त्यसपछि नेपालका राजा महेन्द्रलाई अमेरिकाका 36औं सम्भवतः राष्ट्रपति हुनुपर्छ मिस्टर जोन्सनले उता अमेरिकामा बोलाएर उनलाई बडो सम्मान पनि दिए र उनीहरूले खम्पा विद्रोहीहरूलाई सहयोग गर्ने एउटा वातावरण यहाँ नेपालमा मार्फत प्रयोग गर्ने वातावरण सिर्जना गरे। अमेरिकाले नयाँ नेतृत्व चयन गर्यो र नेपालको मुस्ताङमा बसेर विद्रोह सुरु गरे र त्यहाँ एक किसिमले भन्ने हो भने नेपालको मुस्ताङमा तपाईले एउटा साम्राज्य नै उनीहरूले पुरा मुस्ताङलाई नै कब्जा गर्ने जस्तो स्थिति सिर्जना भइसकेपछि नेपाललाई पनि चौतर्फी दबाब दिन थाल्यो, चाइनाले पनि दबाब दिन थाल्यो र नेपालले पनि हाम्रो सार्वभौम सत्तामाथि नै एकदमै खतरा पर्ने सक्ने सम्भावना त्यो बेला आकलन गर्यो। नेपालमा सेना नै ल्याइहाल्नु भन्दा पनि यहाँका विद्रोहीहरूलाई युज गर्न सक्छ चाइनाको विरुद्धमा, ल्याउँदैन भन्ने होइन। तर यही सन्धि एमसीसीबाट आई नहाल्ला, तर उसले फेरि अरू नयाँ ट्रिटीहरू नेपाललाई फसाउँदै जान्छ र नयाँ ट्रिटी नयाँ सन्धि मार्फत उसको सेना आउन पनि सक्छ, किनभने अमेरिकाले सेना ल्याउँदैन हुँदैन भन्ने सम्भावना छैन जुन नागरिकहरूले शङ्का व्यक्त गरिराख्नु भएको छ। अहिले उसले जापानबाट तपाईँले हेर्नुभयो भने झन्डै 2 खरब भन्दा बढी नेपाली रुपैयाँको उसले त्यहाँबाट लिन्छ जापानबाट। कोरियाबाट पनि उसले झन्डै 1.5 खरब रुपैयाँ कोरियाबाट लिन्छ। यसरी उसले प्रोटेक्सन मनी पनि त्यहाँबाट उठाइरहेको, कुनै पनि कन्ट्रीमा उसको सेना छ भने तपाईँ बुझ्नुहोस् त्यो उसले त्यहीँको खर्चबाट उठाइरहेको छ। जस्तो इराकमा उसले राखेको छ, अहिले इराकको जुन टेरिटोरीमा अमेरिकन सेनाहरू छन् त्यहाँ उसले 5 स्टार होटलसम्म पनि बनाएको छ। हेर्नुहोस् त्यहाँ त्यति राम्रो व्यवस्थापन गर्यो, त्यो क्षेत्रलाई उसले एउटा मिनी अमेरिका बनाइसकेको छ। एउटा पुरा टेरिटोरीलाई नै उसले आफ्नो कब्जामा लिएर त्यहाँ उसले अमेरिका स्थापित गरेको छ। र नेपालमा यदि अमेरिकाले साँच्चै नै उसले भनेको जस्तो सोचेको जस्तो जुन पुरानो उसको सपनाहरू पुरा भएको छैनन्, उसले धेरै अगाडि जुन खम्पा विद्रोहीहरूलाई प्रयोग गरेर नेपालमा मार्फत चीनमा हस्तक्षेपकारी भूमिका निभाउने र नेपालीहरूलाई पनि प्रयोग गर्ने र चीनको जासुसी गर्ने र चीनमा सजिलै टिबेटमा छिर्ने उसले जुन प्लान गरेको थियो त्यो चकनाचुर भएको उसको छ। आफ्नै आन्तरिक कारणले पनि उसलाई कमजोर भएको थियो त्यो बेला। इराक अनि फिलिपिन्स यी र दक्षिण कोरिया यी राष्ट्र भनेको अहिले पनि अमेरिकाका गुलाम हुन्। अमेरिकाले जे भन्छ त्यो भन्दा यिनीहरू चाँचुँ केही पनि गर्न सक्दैन, यो अवस्था यिनीहरूको छ। भारतलाई बिजुली बेच्ने भन्ने कुरा यो दिवा स्वप्न हो, यो कहिल्यै पुरा हुँदैन। इन्डियाले नेपालको बिजुली कहिले पनि किन्नेवाला छैन, एक रत्ती विश्वास छैन। इन्डियाले नेपालको विद्युत किन्दैन, उसले अहिले पनि आफ्नो विद्युत किन्छ। भोलि यति सस्तोमा उसले नेपालको विद्युत किन्नको लागि बार्गेनिङ गर्छ कि तपाईँ हामी चकित हुन्छौँ र त्यो नेपालको लागि अनुत्पादक हुन्छ, घाटा हुन्छ। त्यसकारण हामीले चाइनासँग राम्रो सम्बन्ध बनाएनौँ भने हामीलाई कालान्तरमा गएर इन्डियाले नेपाललाई सिक्किमीकरण गर्नलाई उसलाई अझ सजिलो हुन्छ। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घाटी उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि सचेत नेपाली पार्टीका अध्यक्ष पुण्य प्रसाद पछाइ हुनुहुन्छ। नमस्कार, स्वागत छ। हजुर धन्यवाद छ, नमस्कार। तपाईँसँग योभन्दा अगाडि पनि मैले एमसीसीको बारेमा कुराकानी गरेको थिएँ। आज थप कुराकानी गर्नको लागि छु। आम दर्शकहरूले अझ धेरै यहाँलाई प्रश्न गर्नुभएको छ। जस्तो एमसीसी पास भइसके पछाडि अमेरिकी सेना नेपालमा आउँछन् र उनीहरूले जे पनि गर्छन् त्यो नेपालको कानुन लाग्दैन भनेर भनिरहेको छ। के साँच्चै कि अमेरिकी सेनाहरू नेपालमा आउने हुन्? एकदम राम्रो क्वेसन गर्नुभएको छ। यसको लागि हामीले अलिकता इतिहास हेर्नुपर्ने हुन्छ, हिस्ट्री विश्वको र अमेरिकाले के गरिरहेको छ संसारमा र नेपालमा उसले पहिला के गरेको थियो त्यो पनि हेर्नुपर्ने हुन्छ। आउँछ कि आउँदैन, आउने सम्भावना कति छ, अथवा अमेरिकन सेना नै आउँछ कि उसले विद्रोहीहरूलाई यहाँ प्रयोग गर्छ, के गर्छ भन्ने कुरा बुझ्नुपर्न। यसको लागि हामी अलिकति पछाडि फर्किनुपर्ने हुन्छ। जस्तो कि हामी हेरौँ 1950मा जब तिब्बतको स्वामित्व चाइनाले लियो, त्यो लिइसकेपछि र कम्युनिस्ट व्यवस्था माओ जेदुङको व्यवस्था चीनमा लागू भइसकेपछि अमेरिकाको लागि ठुलो टाउको दुखाइ हुन गयो र उसले तिब्बतलाई स्वतन्त्र गराउने नाममा त्यहाँ 1958 तिर उसले खम्पा विद्रोहहरू तयार गर्यो र त्यो बीचमा के भयो, उसले नेपालमा जब चाइनामा कम्युनिस्ट व्यवस्था दरिलो बन्दै गयो त्यस पछाडि उसले नेपालसँग राम्रो सम्बन्ध बनाउने सोच बनायो र त्यही बेलामा जब उसले खम्पाहरूलाई सहयोग गर्ने र त्यहाँका विद्रोहीहरूलाई सहयोग गर्ने टिबेटका विद्रोहीहरूलाई सहयोग गर्नको लागि जुन परिकल्पना गर्यो त्यसपछि नेपालका राजा महेन्द्रलाई
अमेरिकाका 36औं सम्भवतः राष्ट्रपति हुनुपर्छ मिस्टर जोन्सनले उता अमेरिकामा बोलाएर उनलाई बडो सम्मान पनि दिए र उनीहरूले खम्पा विद्रोहीहरूलाई सहयोग गर्ने एउटा वातावरण यहाँ नेपालमा मार्फत प्रयोग गर्ने वातावरण सिर्जना गरे। र सुरुमा त खम्पा निकै लामो समयसम्म झन्डै 5-7 वर्ष तिब्बत लिइसकेपछि पनि चीनले लिइसकेपछि पनि त्यहाँ कुनै किसिमको विद्रोह भएन। त्यहाँका सांसद त्यहाँका व्यापारी धनाढ्यहरू कोहीले कुनै किसिमको विद्रोह भएको थिएन। दलाइ लामा सुटुक्क भागेर यता इन्डियातिर पसेका थिए र त्यो बीचमा जब खम्पा विद्रोहीहरूलाई उसले सहयोग गर्न थाल्यो अमेरिकाबाटै हतियारहरू लिएर आउने र अमेरिका इन्डियाले त्यसलाई सपोर्ट गर्ने यहाँ खानेकुराहरू धेरै कुराहरू चाहिँ इन्डिया मार्फत त्यहाँ पुर्याउन थाल्यो। त्यो भएपछि एक किसिमले त्यो चाहिँ सुरुमा तिब्बतको पूर्वी भागतिर सुरु भयो र त्यसलाई चाइनाले नराम्रोसँगले दबाइसकेपछि त्यहाँका खम्पा विद्रोहीहरू नेपाल प्रवेश गरे। नेपाल प्रवेश गरे र उनीहरूले मुस्ताङलाई आधार शिविर बनाए र मुस्ताङलाई आधार शिविर बनाएर जब यो आन्दोलन अलि उग्र रूपमा लिन थाल्यो तब त्यही बेला दलाइ लामाले पनि अब हामी बुद्धिस्ट बुद्धमार्गी भएको कारणले यसरी सशस्त्र विद्रोह गर्नु हुँदैन भनेपछि पहिलाका जुन कमान्डर थिए तिनले नेपालमा शरण लिए। तर त्यहाँ त्यसको नेतृत्व र अनेक थोक गरेर वाङदी भन्ने अझ कठोर मान्छेलाई चाहिँ अमेरिकाले नयाँ नेतृत्व चयन गर्यो र नेपालको मुस्ताङमा बसेर विद्रोह सुरु गरे। र त्यहाँ एक किसिमले भन्ने हो भने नेपालको मुस्ताङमा तपाईले एउटा साम्राज्य नै उनीहरूले पुरा मुस्ताङलाई नै कब्जा गर्ने जस्तो स्थिति सिर्जना भइसकेपछि नेपाललाई पनि चौतर्फी दबाब दिन थाल्यो। चाइनाले पनि दबाब दिन थाल्यो र नेपालले पनि हाम्रो सार्वभौम सत्तामाथि नै एकदमै खतरा पर्ने सक्ने सम्भावना त्यो बेला आकलन गरियो। पहिला त अनुसन्धान गरियो यो के छ यो खम्पा विद्रोहीहरूले नेपालमा के स्थिति ल्याउन सक्छन् भन्ने कुरा हेरिँदै जाँदाखेरि नेपालमा चाहिँ यसले हिमाली क्षेत्रमा नै एउटा अस्थिरता सिर्जना गर्ने र विद्रोह सिर्जना गर्ने देखिएपछि नेपालको सेनाले एक्सन गर्यो र एक किसिमले भन्ने हो भने यो 2031 तिरको कुरा हो र खम्पा विद्रोहलाई राजा वीरेन्द्रको डाइरेक्ट निर्देशनमा खम्पा विद्रोहलाई दबाइयो र ती वाङदी र धेरै विद्रोहीहरू मारिए। र त्यो बेला हामी हेर्न सक्छौँ अमेरिकाले धेरै किसिमका हतियारहरू नेपालको ती खम्पा विद्रोहीहरूलाई नेपालबाट जुन परिचालन गर्नको लागि तिब्बतलाई स्वतन्त्र गराउने नाममा पठाएको थियो र उसले आर्थिक सहयोग पनि उनीहरूलाई गरेको थियो। र यदि ती खम्पा विद्रोहीहरू शक्तिशाली हुँदै गएको भए मुस्ताङमा आधार शिविर उनीहरूले बनाउँदै गएको भए पुरा मुस्ताङलाई उनीहरूले आफ्नो कब्जामा लिन सक्ने स्थिति हुन्थ्यो र त्यो स्थितिमा यो नेपालको लागि पनि खतरा हुन्थ्यो। त्यसकारण यो परिप्रेक्ष्यमा हेर्दा चाहिँ हामीले के बुझ्न सक्छौँ भने उसले नेपालमा सेना नै ल्याइहाल्नु भन्दा पनि यहाँका विद्रोहीहरूलाई युज गर्न सक्छ चाइनाको विरुद्धमा नेपालकै मानिसहरूलाई पनि विरुद्धमा खडा गर्न सक्छ र जति पनि तिब्बतीयनहरू आउँछन् तिनीहरूलाई प्रयोग गर्न सक्छ। यो एउटा देखिन्छ तत्कालै सेना नआइहाले पनि। तर अमेरिकाको इतिहास हेर्नुपर्ने हुन्छ। अमेरिकाले के हुन्छ अमेरिकाका अहिले तपाईँ हेर्नुहुन्छ भने संसारका झन्डै 70 मुलुकमा अमेरिकन सेनाहरू छन्। चाहे तपाईँ जापान भन्नुहोस् कोरिया भन्नुहोस् यता दुबईतिर फिलिपिन्स भन्नुहोस् यी धेरै कन्ट्रीहरूमा थाइल्यान्डदेखि लिएर धेरै कन्ट्रीहरूमा उसको सेनाहरू छन्। इराकमा छ कुवेतमा छ उता अफगानिस्तानमा पनि भर्खर अब फिर्ता लाने भन्ने कुरा छ। ती मात्रै होइन उसका 70 भन्दा बढी कन्ट्रीहरूमा उसले सेना प्रयोग गरिरहेको छ। त्यसकारण उसले सेना ल्याउँदैन भन्ने गर्दैन भन्ने विश्वास छैन आधार छैन। उसले मौका पायो भने र प्रयोग पनि गर्न सक्छ त्यो देखिन्छ। त्यसकारण हामीले ल्याउँदैन भन्ने होइन तर यही सन्धि एमसिसीबाट आइ नहाल्ला तर उसले फेरि अरू नयाँ ट्रिटीहरू नेपाललाई फसाउँदै जान्छ र नयाँ ट्रिटी नयाँ सन्धि मार्फत उसको सेना आउन पनि सक्छ। किनभने उसलाई सुपर पावर बनिरहनको लागि अब चाइना उसको लागि निकै नै खतरनाक साबित भएर गइरहेको छ। विश्वमा टक्कर दिने पहिला रसिया थियो भने अब रसियाको त्यो पावर नदेखेपछि हतियार त छन् शक्तिशाली त छ रसिया तथापि पनि अहिले उसको व्यापारमा एकदम सिधा असर भनेको चाइनाले पारिरहेको कारणले चाइनालाई कमजोर पार्नु र आफू शक्तिमा रहिरहनको लागि अमेरिकाले जे पनि गर्न सक्छ। किनभने तपाईको जो कुर्सी छ एउटा सत्तामा बसिरहेको राजाको कुर्सी जब हट्नुपर्ने अवस्था आउन सक्छ उसले जे पनि गर्न सक्छ जति नरसंहार पनि गर्न सक्छ। त्यसकारण अमेरिकाको पनि यो स्थिति आउन सक्छ र भोलि ऊ अझ एउटा घाइते बाघ जस्तो आफ्नो सत्ता ढल्ने अवस्थामा ऊ झन् खतरनाक भएर जान सक्ने देखिने भएको कारणले उसले जहाँसुकै जेसुकै पनि गर्न सक्छ। र अमेरिकाले नेपालको स्थितिमा चाहिँ गम्भीर रूपमा नै उसले अहिलेदेखि होइन महेन्द्रकै पालादेखि महेन्द्रलाई
अमेरिकालाई जुन जेल थुन्ने बेलामा पनि एउटा प्रजातन्त्रको हत्या हुँदा पनि चुप लागेर अमेरिका बस्नुको कारण पनि त्यही थियो, त्यही खम्पा विद्रोहहरूलाई र चीनको कारणले उसले नेपालसँग सम्बन्ध राम्रो बनाउनु नै थियो, आफ्नो स्वार्थले गरेको थियो। र पछि वीरेन्द्रलाई पनि लगेर धेरै सम्मानहरू गरियो। रोनाल्ड रेगनको पालामा हुनुपर्छ वीरेन्द्रलाई अमेरिकामा बोलाइएको थियो र त्यहाँ एकदम ससम्मान जुन उनका पितालाई महेन्द्रलाई गरिएको थियो त्यही सम्मान वीरेन्द्रलाई पनि गरिएको थियो। तर वीरेन्द्रले त्यति हुँदै पनि उनीहरूको एन्टीमा कदम चालिदिएको कारणले यो पछि दरबार हत्याकाण्ड पनि यसैले CIA यसैको कारणले रिसाएको थियो र गर्यो भनिन्छ। त्यसकारण अमेरिकाले सेना ल्याउँदैन हुँदैन भन्ने सम्भावना छैन। जुन नागरिकहरूले शङ्का व्यक्त गरिराख्नु भएको छ त्यो हुन पनि सक्छ, नहुने सम्भावना छैन। अमेरिकाका धेरै सेनाहरू धेरैवटा देशहरूमा अहिले पनि छन् र धेरैवटा देशहरूमा चाहिँ अमेरिकाले आफ्नो सेनाहरू प्रयोग गरेको देखिन्छ। यति धेरै खर्च गरेर अमेरिकाले सेनाहरूलाई किन प्रयोग गरिरहेछ विभिन्न देशहरूमा? हो, यो पनि अर्को महत्त्वपूर्ण क्वेसन हो। मुख्य कुरा के आउँछ भने सेना किन अमेरिकाले लान्छ? जस्तो कि त्यत्रो खर्च गरेर यसो हेर्दाखेरि त अमेरिकाले दुनियाँ देशमा लगेर खर्च गरेर सेना राख्नुपर्ने कुरा के छ होला भने जस्तो आउँछ। तर वास्तवमा अमेरिकाले सेना राख्नुको मुख्य कारण भनेको एक व्यापार हो र दोस्रो उसको भूमिमा युद्ध, कुनै पनि अहिलेका कन्ट्रीहरू आफ्नो भूमिमा युद्ध नगरेर अर्काको भूमिमा युद्ध गर्न चाहन्छ अमेरिका। आफ्नो भूमिमा युद्ध गर्दाखेरि के हुन्छ भने भोलि युद्ध भइहाल्यो भने आणविक अस्त्रको प्रयोग हुनसक्छ, भोलि आफ्ना पूर्वाधारहरू चकनाचुर हुन सक्छन्, निर्मूल हुन सक्छन्। त्यसकारण अर्काकै भूमिमा युद्ध गर्नको लागि उसले सबैतिर तयारी गर्छ र उसले जापानमा त्यति धेरै सङ्ख्यामा सेना राखेको छ। 50,000 भन्दा माथि 50-60,000 सेना जापानमा राखेको छ, तीभन्दा पनि बढी सेना कोरियामा राखेको छ। यो किन राखेको छ त? उसले पहिला कुरा के लाग्छ भने उसले आफ्नो खर्च 1 रुपियाँ पनि त्यहाँ गरेको हुँदैन। त्यो सबै प्रोटेक्सन मनी उसले ती देशहरूबाट लिएको हुन्छ। अहिले उसले जापानबाट तपाईँले हेर्नुभयो भने झन्डै 2 खरब भन्दा बढी नेपाली रुपियाँको उसले त्यहाँबाट लिन्छ जापानबाट। कोरियाबाट पनि उसले झन्डै 1.5 खरब रुपियाँ कोरियाबाट लिन्छ। यसरी उसले प्रोटेक्सन मनी पनि त्यहाँबाट उठाइरहेको। कुनै पनि कन्ट्रीमा उसको सेना छ भने तपाईँ बुझ्नुहोस् त्यो उसले त्यहीँको खर्चबाट उठाइरहेको छ। जस्तो इराकमा उसले राखेको छ। अहिले इराकको जुन टेरिटोरीमा अमेरिकन सेनाहरू छन् त्यहाँ उसले 5 स्टार होटलसम्म पनि बनाएको छ। हेर्नुहोस् त्यहाँ त्यति राम्रो व्यवस्थापन गरेर त्यो क्षेत्रलाई उसले एउटा मिनी अमेरिका बनाइसकेको छ। एउटा पुरा टेरिटोरीलाई नि उसले आफ्नो कब्जामा लिएर त्यहाँ उसले अमेरिका स्थापित गरेको छ। त्यहाँ उसका होटल छन्, व्यापार बिजनेस त्यहीँबाट संसारभरि सञ्चालन हुन्छन् र उसले त्यहीँ भन्दा बढी उसले सेना राख्नुको कारण, विभिन्न ठाउँमा राख्नुको कारण, जस्तो उसले खाडी कन्ट्रीमा जसरी पनि सेना राख्न चाहन्छ किनभने खाडी कन्ट्रीको तेलमा उसले त्यहाँ लगानी गरेको छ, खरबौँको उसको लगानी छ। त्यो लगानी र तेललाई नियन्त्रण गर्नको लागि उसले त्यहाँ शक्ति सधैँ आफ्नो उसमा पारिराख्न चाहन्छ। एक भने अरू विभिन्न ठाउँमा नाकाहरू ढुक्नको लागि, नाकाहरू आफ्नो व्यापारलाई एकदमै नियमित रूपमा कुनै व्यवधान बिना व्यापार चलाउनको लागि पनि उसले त्यहाँ सेना राख्नुपर्ने अवस्था हुन्छ। चाहे कोरिया, अब जस्तो कोरियामा किन राख्यो? हामीलाई यसो हेर्दाखेरि कोरियामा किन राख्नु पर्यो जस्तो लाग्छ किनभने उसलाई प्रशान्त महासागरमा छिचोलेर चीनको जासुसी गर्न गाह्रो भइरहेको थियो। त्यसकारण उसलाई चीनको जासुसी गर्नको लागि एउटा सजिलो ठाउँ चाहिएको थियो र त्यसको लागि उसले उत्तर कोरिया र दक्षिण कोरियाको एकदम टसल गराइदियो र दक्षिण कोरियामा लगेर उसले आफ्नो सेना राख्यो। त्यहाँबाट उसले त्यहाँ धेरै किसिमका राडारहरू, उसले शक्तिशाली राडारहरू प्रयोग गरेको छ र अमेरिकाले त्यहाँबाट चीनको जासुसी पनि गर्छ। त्यसकारण उसले विभिन्न ठाउँमा राख्छ भने जसरी विभिन्न ठाउँ पहिला योभन्दा अगाडि सुपर पावर जुन इङ्ल्यान्ड थियो, इङ्ल्यान्ड सुपर पावर हुँदाखेरि उसले एउटा बाइबल लिएर जाने र बाइबल लिएर गइसकेपछि एउटा पहिला धर्म कर्मको कुरा गर्ने, एउटा आध्यात्मिक कुरा गर्ने र बिस्तारै मान्छेहरूलाई प्रभावित पार्दै जाने र त्यहाँ बिस्तारै सेना लिएर जाने, सेना लिएर एउटा राजा रजौटालाई कब्जा गर्ने र त्यहाँ व्यापार लिएर जाने। त्यो व्यापारलाई बढोत्तरी सँगसँगै उसले सेना पनि बढाउँदै लाने त्यो व्यापारलाई संरक्षण गर्नको लागि। अहिले अमेरिकाले पनि त्यही गरिरहेको हो। जुन दोस्रो विश्वयुद्धपछि एक छत्र राज जुन अमेरिकाले गरेको छ संसारभरि, त्यसको मुख्य कारण भनेकै उसले आफ्नो व्यापारलाई चाहिँ नियमित गर्ने र त्यो नियमित गरिएको व्यापार संरक्षण गर्ने, आफ्ना उद्योगी व्यापारीहरूको संरक्षण गर्नको लागि हुन्छ। र यहाँ पनि भोलि नेपालको स्थिति पनि त्यो हुनसक्छ र नेपालमा यदि अमेरिकाले साँच्चै नै उसले भनेको जस्तो, सोचेको जस्तो जुन पुरानो उसको सपनाहरू पुरा भएको छैनन्, उसले धेरै अगाडि जुन खम्पा विद्रोहहरूलाई प्रयोग गरेर नेपालमा मार्फत चीनमा हस्तक्षेपकारी भूमिका निभाउने र नेपालीहरूलाई पनि प्रयोग गर्ने र चीनको जासुसी गर्ने र चीनमा सजिलै तिब्बतमा छिर्ने उसले जुन प्लान गरेको थियो त्यो चकनाचुर भएको उसको छ। आफ्नै आन्तरिक कारणले पनि उसलाई कमजोर भएको थियो त्यो बेला र त्यो अब उसले अमेरिका चाहिँ साँच्चै नै पहिला उसलाई चीन यसरी शक्तिशाली भएर अगाडि बढ्छ भन्ने कुरा अमेरिकालाई लागेको थिएन किनभने 2012 सम्म पनि तपाईँ चीनको यो रूप देखिएको थिएन अमेरिकाले। त्यसकारण अब अमेरिकाले चीनको यो शक्ति अब वास्तवमै ऊ अगाडि लाग्ने रहेछ। जुन अर्थशास्त्री
राष्ट्रहरूले भनिरहेका थिए एक दिन सुपर पावर चिन नै बन्छ भनेर भनेका थिए, त्यो उसलाई साँचो लाग्न थालेको कारणले अमेरिका अत्तालिएको छ र अत्तालिएको अमेरिकाले सबैतिर टाङ अडाउन खोज्छ जहाँ चिन पुग्न खोज्छ र यो कारणले गर्दाखेरि उसले जुन बिआरआई हाम्रो नेपालको जुन प्लानिङ छ चिनबाट नेपाल हुँदै जुन एउटा बाटोको परिकल्पना गरेको छ त्यो ठाउँमा उसले इन्डो पेसिफिक रणनीति मिसाएको छ र यो सबै नेपालभित्र चिनलाई रोक्ने र तिब्बतको जासुसी गर्ने उसको यो प्लानिङ अन्तर्गत उसले विभिन्न राख्नु छ र उसको मुख्य कारण चाहिँ विभिन्न ठाउँमा राख्नु सेनाहरू आफ्नो सेना राख्नुको कारण भनेको चाहिँ उसलाई पहिला त आफ्नो खर्चै हुँदैन, प्रोटेक्सन पनि हुन्छ, फेरि त्यहाँबाट युद्ध गर्न पनि उसलाई सजिलो हुन्छ। जापानबाट उसले फेरि सधैँ त्रास देखाउँछ। एउटा कुरा के बुझ्न जरुरी छ भने जस्तो जापानलाई सधैँ चिनको डर देखाइरहन्छ अमेरिकाले र उनका जासुसीहरू त्यसरी उनीहरूलाई एकअर्का मिल्नै दिँदैनन्, उनीहरूलाई व्यापार गर्नै नदिने पोजिसन सिर्जना गर्छन् र व्यापार गर्नु परे पनि अरू देशहरूमा गर्ने तर चिनसँग नगरिकन एउटा टसलको अवस्था सिर्जना गरिरहन्छ र जुनसुकै बेला पनि चिनले जापानमाथि आक्रमण गर्छ। हिजो तिमीले दोस्रो विश्वयुद्धको समयमा जुन चिनमाथि आक्रमण गरेका थियौ त्यसको बदला एक दिन चिनले लिन्छ भनेर त्यो किसिमले एकदम म्यानिपुलेट गरेर जासुसहरूले सिआइएका जासुसहरूले जापानलाई उकास्छन् र त्यसको परिणाम यो देखिन्छ र उसले चिनसँगको सम्बन्ध बिगारिदिन्छ। यता कोरियाको पनि त्यही हुन्छ। उसले तपाईँ हेर्नुहोस् इरान र इराकलाई यत्रो लामो समयसम्म युद्धमा फसाइदियो। हामीलाई यसो हेर्दा त के खान युद्ध गरेका होलान्, ठुलै कारण परेर युद्ध लड्यो होलान् भने जस्तो लाग्छ, तर वास्तवमा थिएन। यसले एउटा बफर जोनमा एउटा यस्तो वासिङटन पोस्टले यस्तो एउटा समाचार थापिदियो कि त्यो जुन बफर जोनको मतलबै नभएको एउटा भूमिमा त्यहाँ चाहिँ हिराको खानी छ, यस्तो खानी छ भनेर लेखिदियो। त्यो लेखेपछि त्यो भूमि चाहिँ मेरो हो भनेर दुइटै इरान र इराकहरू आफ्नो भूमि स्वामित्व ग्रहण गर्न लागे र स्वामित्वको कुराले ल्याएर उनीहरूको युद्ध भयो र लामो त्यत्रो 10औं वर्ष युद्धमा फसाइदियो उनीहरूलाई र त्यहाँ उनले आफ्नो इरानलाई उकासिरह्यो र इराकलाई बोकिरह्यो। एउटा जासुसले इरानलाई बोक्ने, अर्कोले इराकलाई बोक्ने र उनीहरूको युद्ध सँगै भइरह्यो र अन्तिममा हेर्नु त्यो वाशिङटन पोस्टले पछि के गर्यो अन्तिममा भने त्यो समाचार के थियो त भने यथार्थ बुझ्न जाँदाखेरि त्यो एउटा गलत समाचार भएको सानो एउटा यत्रो समाचार छापेर त्यो गलत थियो भनेर उसले समाचार छापिदियो। हेर्नुहोस् त्यो केही पनि थिएन, त्यहाँ हिराखानी केही पनि छैन भनेर र त्यो लेखिसकेपछि पछि फेरि इराक र इरान मिल्नुपर्ने अवस्था आयो। भनेपछि यसरी उसले विभिन्न जासुसहरूको प्रयोग गरेर दुई देशलाई भिडाउने गर्छ, किनभने अरू भिडिसकेपछि उनीहरू भिड्नमा आफ्नो शक्ति खर्च गर्छन् र उनीहरूको आर्थिक अवस्था त्यहाँ डगमगाउन थाल्छ र त्यहाँ उनीहरू आफ्नो हतियार बेच्न पाउने भएको कारणले अमेरिकाले यो रणनीति संसारभरि लगाइरहेको छ। त्यसकारण उसले सेना सबैतिर राख्नुको कारण चाहिँ विश्वमा अहिले साँच्चै भन्ने हो भने दोस्रो विश्वयुद्ध अगाडि जुन ब्रिटेनले गरेको थियो त्यही अवस्था छ, तर उसले देखिने रूपमा मलाई स्वतन्त्र छु जस्तो चाहिँ लाग्छ ती देशहरूलाई, तर तिनीहरू स्वतन्त्र हुँदैन। एक किसिमले तपाईँ जापान, इराक अनि फिलिपिन्स यी र दक्षिण कोरिया यी राष्ट्र भनेको अहिले पनि अमेरिकाका गुलाम हुन्। अमेरिकाले जे भन्छ त्यो भन्दा यिनीहरू चाहन्छु केही पनि गर्न सक्दैन, यो अवस्था यिनीहरूको छ। त्यसकारण उसले आफ्नो स्वार्थको लागि आफू सुपर पावरमा बनिरहनको लागि उसले उनीहरूकै पैसामा उनीहरूकै खर्चमा आफ्नो सेना त्यहाँ प्रयोग राख्छ। नेपालमा के ट्रान्समिसन लाइन चाहिँ आवश्यक नभएको त्यसैले तपाईँले विरोध गर्दै हुनुहुन्छ? नेपालमा त 83,000 मेगावाट बिजुली निकाल्न सकिन्छ, त्यसले चाहिँ बेच्न पर्छ भनेर त ठुलो हुन्छ नि। त्यस कारणले गर्दा पनि तपाईँहरूले विकास विरोधी भनेर एउटा आरोप लागिरहेछ। यो मुख्य कुरा के हो भने ट्रान्समिसन लाइन अनावश्यक भन्ने होइन, नेपाललाई यो अति नै आवश्यक छ। यो सही कुरा हो, किनभने अब हामी अहिले भएको भनिन्छ पनि विद्युत प्राधिकरणले नै यो निकालेको छ। उसले भने अनुसार अब 2000 मेगावाट भन्दा बढी बिजुलीको अहिलेको हाम्रा लाइनहरूले थाम्न सक्ने सम्भावना छैन। अब 2025 सम्ममा हामीलाई 4000 मेगावाट त नेपालमै आवश्यकता पर्छ भनिएको छ, विद्युतको खपत हुन्छ भनिएको छ र त्यसको लागि चाहिन्छ। तर त्यो चाहिन्छ भन्दैमा त्यहाँ हामीले कोहीसँग झुकेर कोहीसँग हाम्रो जनताहरूलाई विश्वासमा नलिकन, विश्वास नभइकन सम्झौता गरेर अमेरिकाले नै बनाउनु पर्छ भन्ने छैन। त्यो ठुलो प्रोजेक्ट होइन। मैले भन्न खोजेको चाहिँ के मात्र हो भने यदि त्यो अमेरिकाले बनाएन भने पनि हामी बनाउन सक्छौँ भन्ने मेरो चाहिँ मान्यता त्यो। नागरिकहरूले अमेरिकाले बनायो किनभने हाम्रो अपमान हुन्छ, हाम्रो अपमान हुन्छ, नेपाली नागरिकहरूले चाहिँ झुकेको अवस्था एकदम लाजमर्दो अवस्था सिर्जना हुन्छ। हामीले त्यस्तो किसिमको असमान सम्झौताहरू गरेर त्यो हामीले टाउको झुकाएर यसरी त्यो बनाउनु हुँदैन भन्ने नेपाली नागरिकहरूको डिमान्ड हो। र त्यहाँ चाहिँ त्यो लाइन हामीले ठुलो पनि होइन, झन्डै 8देखि 13 अरब रुपियाँ त हामीले आफ्नै खर्च गर्ने भन्छ। त्यहाँको जमिन लिनको लागि त्यसको लागि हामीले आफ्नै पैसा खर्च गर्नु परेकै छ।
त्यो मुआवजा तिर्नको लागि। र अर्को कुरा उसको 45 अरबको कुरा खर्च गर्ने कुरा छ। त्यो पैसा भनेको वर्षको हिसाबले तपाईँ हिसाब गर्नुहुन्छ भने पनि त्यो 10 चौको 40 12 चौको 48 भनेको वर्षको तपाईँले 12 अरब रुपियाँ लगानी गर्नुभयो भने ल विद्युत प्राधिकरणसँग त पैसा छैन होला, तर नेपालको सरकारले विद्युत प्राधिकरणलाई 12 अरब रुपियाँ वर्षको दिँदाखेरि त्यो प्रोजेक्ट बन्छ। ठुलो प्रोजेक्ट त होइन त्यो, बनाउन चाहँदाखेरि सरकारले नै बनाउन चाहँदाखेरि पनि ठुलो प्रोजेक्ट होइन नि त। हामी अहिले 12 अरब रुपियाँ निकालेर त्यो बनाउन सक्ने अवस्थामा त छौँ। अहिले यत्रो धेरै यहाँ रुवावासी गरिरहनु पर्ने छैन। तर जसरी पनि त्यो ल्याउन चाहनुको कारण के हो, किनभने त्यो एउटा सुपर पावरसँग यिनीहरूले गलत सम्झौता गर्न पुगे, अपमानजनक सम्झौता गर्न पुगे र त्यो अपमानजनक सम्झौता गर्न पुगेको कारणले गर्दाखेरि त्यहाँबाट ऊ पनि डग नमगाउने, ऊ जसरी पनि त्यसलाई आफ्नो स्वार्थको लागि प्रयोग गर्ने अमेरिका, यो भएको कारणले नेपाली नागरिकहरूले यसलाई नरुचाएको। हामीले विकास पनि तेरो इच्छाअनुसार गर्दिन, म हाम्रै पैसाले विकास गर्न पाउँछु भन्न पाउनुपर्छ नेपाली नागरिकहरूले। त्यसकारण यो नेपाली नागरिकहरूले विकासको रोक्न खोजे होइन। फेरि नेपाली नागरिकहरूको अर्को पनि एउटा डिमान्ड छ कि तिमी सदनबाट मात्र पास नगर न त, मन्त्री परिषदबाट पास गरेर गर न त भन्ने पनि त त्योसम्म त नेपाली नागरिकहरू जसले पनि भनेको छ नि त, त्यतिसम्म त भनेका छन्। मन्त्री परिषदबाट निर्णय गर, काम सुरु गर, सदनबाट पास गर्ने जमर्को नगर भनेर भनेको छ। त्यसकारण त्यो नेपाली नागरिकहरूले विकासको विरोध गरेको छैन। यो एउटा बहाना बनाएर जसरी हुन्छ लाद्ने खोजिएको मात्र हो जस्तो लाग्छ। भारतलाई पनि त बिजुली बेच्न फाइदै हुन्छ नि यो बनायो भने त। होइन, यो भारतलाई बिजुली बेच्ने भन्ने कुरा यो दिवा स्वप्न हो, यो कहिल्यै पुरा हुँदैन। इन्डियाले नेपालको बिजुली कहिले पनि किन्नेवाला छैन। पहिलो कुरा यो बुझ्न जरुरी छ। नेपालमा जति पनि उत्पादन हुन्छ हामीले हाम्रो विद्युत हाम्रै लागि प्रयोग गर्न सक्ने गरी वातावरण सिर्जना गर्नुपर्छ। हामीले सपना देख्यौँ भने, इन्डियालाई बेच्ने सपना देख्न थाल्यौँ भने हाम्रा फजुलमा हाम्रा खर्च हुन्छन्। विद्युत भोलि अनावश्यक रूपमा बढी विद्युत उत्पादन गर्ने र त्यो बेच्न नसक्ने, मार्केटिङ गर्न नसक्ने भइसकेपछि त्यो झन् उल्टै देशलाई घाटा हुन्छ। त्यसकारणले गर्दाखेरि त्यतापट्टि नसोचौँ। नेपालमै हामीले अहिले पूर्वाधारहरूको विकास गर्दै गयौँ भने त्यो नेपालकै लागि अति आवश्यक हुन्छ र त्यो बिस्तारै बन्दै जाँदाखेरि हामी राम्रो हुन्छ। हामी इन्डियालाई बिजुली बेच्न सक्दैनौँ, किनभने इन्डियाले कहिले पनि, मलाई एक रत्ती विश्वास छैन इन्डियाले नेपालको विद्युत किन्दैन। उसले अहिले पनि आफ्नो विद्युत किन्छ, भोलि यति सस्तोमा उसले नेपालको विद्युत किन्नको लागि बार्गेनिङ गर्छ कि तपाईँ हामी चकित हुन्छौँ र त्यो नेपालको लागि अनुत्पादक हुन्छ, घाटा हुन्छ। त्यसकारण हामीले नि यहाँ कल कारखाना खोल्ने, यहाँ हामीले बढीभन्दा बढी विद्युत खपत गर्ने, यहाँका गाडीदेखि लिएर सबै कुराहरू बिजुलीबाट चल्ने गरी, खाना पकाउनेदेखि लिएर सबै कुरा हामी जसरी अरू ग्यास हुने देशहरूले सबै कुरा ग्यासबाट गर्न खोज्छन्, त्यसरी नै हामी विद्युत उत्पादन गरेर सबै कुरा बिजुलीबाट गर्ने वातावरण सिर्जना गर्नुपर्छ। उद्योग धन्दाहरू खोल्ने, नेपालीहरूलाई जुनसुकै बेला विदेश खेद्ने होइन, विदेश खेदेर विदेशमा काम गर्न, विदेशका उद्योगमा काम गर्न जाने अवस्था होइन। नेपालमा उद्योग धन्दा खोलेर नेपालमै काम गर्न सक्ने वातावरण बनायौँ, उद्योग धन्दाहरू खोलेर यहीँ बिजुली खपत गर्ने त्यो प्लानिङले नेपालले काम गर्यो भने हामी सफल हुन्छौँ। यी सबै प्रोजेक्टहरू जुन सुरु हुन्छन्, यो ट्रान्समिसन लाइन पनि त्यहाँ सफल हुन्छ। अब हामीले इन्डियालाई बिजुली बेच्छौँ भन्नु यो सपना मात्र हुन्छ, यो असम्भव कुरा छ। ओके, त्यसो भए ट्रान्समिसन लाइन चाहिँ कसरी बनाउन सकिएला? होइन, मैले भने नि ट्रान्समिसन लाइन बनाउनलाई ठुलो कुरा छैन। हेर्नुहोस्, पहिलो कुरा हामीले विदेशी अनुदानबाटै सबै काम गर्छु भनेर सोच्नु नै बेकारको फजुलको कुरा हो। यो विदेशी अनुदान, विदेशी सहयोग जुन पनि आउँछ भने आफ्ना स्वार्थ, निजी स्वार्थहरू लिएर आउँछन्। यहाँ कसैले तपाईँलाई सित्तैमा बिउ दिन्छ भने पनि, कोही बिउ बिजन दिन्छ भने पनि उसले 3-4 वर्ष पछाडिलाई त्यो बिउ बिजनको उत्पादन कम भएर त्यो जमिनमा ह्रास आएर, उत्पादन क्षमतामा ह्रास आएर पछि उसले आफ्नो बेच्ने गरी प्लानिङ गरेको हुन्छ। त्यसकारण यो उत्पादक हुँदैन। हामीले बनाउनको लागि कुनै पनि गाह्रो छैन। यो मैले अघि पनि भनिसकेँ, यसलाई 12 अरब रुपियाँ नेपालको सरकारले वार्षिक बजेटबाट छुट्याएर विद्युत प्राधिकरणलाई दिने हो भने यो र राम्रो ठेकेदार, एकदम कडाइका साथ यसलाई बनाउन सक्ने ठेकेदार गरेर, अथवा त्यसलाई नेपालकै सरकारले नै स्वामित्व ग्रहण गरेर बनाउने, कुनै पनि ठेकेदारलाई नदिकन सरकारबाटै नियन्त्रित गरेर विद्युत प्राधिकरणले आफैले बनाउन थाल्ने हो भने पनि यो कुनै पनि ठुलो कुरा छैन। यो बनाउनलाई 4 वर्षमा वास्तवमा भनेकै टाइममा बनाउन सकिन्छ, किनभने 12 अरब रुपियाँ भन्थ्यो सरकारले निकाल्न सक्छ नि त। यो ठुलो कुरा छैन। त्यसकारण यसमा पैसा कहाँबाट आउँछ भनेर यो अतालिएको जनताहरूलाई चाहिँ यत्रो पैसा कहाँबाट आउँछ भनेर यो भ्रम पारिएको। अनि अर्को भ्रम पनि छरेको छ कि अब नेपालमा 2-4 वर्ष पछाडि त यहाँका सब ट्रान्सफर्मर पड्किन्छन्, नेपालमा विद्युतको नै एकदम हाहाकार हुन्छ, किनभने ट्रान्समिसन लाइन नै पुग्दैन, त्यो भन्ने पनि एउटा डर देखाएको छ। त्यो वास्तवमा यदि यो हो भने नेपालले आफैले बनाउनुपर्छ र बनाउन सक्छ। यो जनताले विश्वास नगरेको प्रोजेक्ट, जनताले विश्वास नगरेको अनुदान, यसमा जबरजस्ती गरेर जनताको विश्वास लुट्ने काम गर्नु हुँदैन। र यो फेरि अलिकति चाइनाको पनि यो प्रतिको दृष्टिकोण फरक पर्न सक्छ। यो लागू गरेको खण्डमा
BRI जुन हाम्रो चाइनाले जुन गर्ने भनेको प्रोजेक्ट छ ती सबै रोकिने सम्भावना देखिन्छ र चाइनासँगको नेपालको सम्बन्धलाई पर राखेर हामीले अमेरिकासँग सम्बन्ध बनाइराख्नु पर्दैन, किनभने हाम्रो छिमेकी भनेको चाइना हो। चाइनाको उत्तरको ढोका हाम्रो लागि निकै महत्त्वपूर्ण छ। हामीले चाइनासँग राम्रो सम्बन्ध बनाएनौँ भने हामीलाई कालान्तरमा गएर इन्डियाले नेपाललाई सिक्किमीकरण गर्नलाई उसलाई अझ सजिलो हुन्छ। 20 वर्ष पछाडिको प्लानिङ छ भने उसको 10 वर्षमै यो काम गर्न सक्छ उसले। त्यसकारण हामी इन्डियासँग मात्र डिपेन्डेन्ट हुने जुन प्लानिङले काम गर्न खोज्छौँ ती सबै कुराहरूलाई हामीले क्यान्सल गरेर उत्तरसँग चीनसँग एकदमै राम्रो कङ्क्रिट जस्तो एउटा बलियो सम्बन्ध हामीले स्थापित गर्नुपर्छ। त्यसको लागि हामीले कुनै पनि विदेशी प्रोजेक्टहरू चीनको मन दुखाउने गरी गर्न हुँदैन, अहिलेको स्थितिमा गर्न हुँदैन। हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद छ यहाँलाई पनि।